नमस्ते साथीहरु, तपाईहरुलाई स्वागत छ मेरो यो टेक्निकल इसो नेपाली टेक्निकल च्यानलमा र तपाईहरुले सुरुमा एउटा भिडियो देखिसक्नु भएको छ र 3D जुम इफेक्ट भिडियो जुन आज भोलि टिकटकमा एकदमै ट्रेन्डिङमा रहेको भिडियो हो र तपाईहरु पनि यस्तै खालको भिडियोहरु चाहिँ बनाउन चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेर्नु होला। र साथीहरु, तपाईहरुले अहिलेसम्म मेरो YouTube च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिदिनु होला। र साथीहरु, तपाईं त्यो भिडियो बनाउन लागि चाहिँ कसरी बनाउने त भन्दाखेरि तपाईहरुको मोबाइलमा प्ले स्टोरमा जान सक्नुहुन्छ र प्ले स्टोरमा गएर तपाईहरुले एउटा क्यापकट भन्ने एप डाउनलोड गर्नुपर्ने हुन्छ। क्यापकट भन्ने एउटा एप डाउनलोड गर्नुस्, क्यापकटमा जानुस्, त्यसपछि तपाईहरुले न्यू प्रोजेक्टमा क्लिक गर्नुस्। त्यहाँबाट तपाईले चाहिँ 7 वटा फोटोहरु चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ। तपाईले त्यहाँमध्ये कुनै 7 वटा फोटोहरु तपाईले आफ्नो फोटोहरु चुज गर्न सक्नुहुन्छ। चुज गरिसकेपछि तपाईले एड गर्नुस्। एड गरिसकेपछि तपाईले यहाँ फोटोलाई चाहिँ अब स्क्रिनमा फिट गराउन लागि तपाईले जुम गर्न सक्नुहुन्छ। यो त अलरेडी फिट छ भनेपछि यसमा जुम, यसलाई चाहिँ अलिकति छोटो बनाउनु पर्यो भने तपाईले यसमा क्लिक गर्नुस्, यसलाई हल्का जुम गर्नुस्, यसलाई पनि तपाईले हल्का जुम गरिदिनुस्, यसलाई पनि तपाईले हल्का जुम गर्नुस् ताकि यो स्क्रिनमा फिट होस् है त। यसरी यसलाई पनि जुम गर्नुस्। यो त अलरेडी जुम ठिकै छ, यसलाई जुम गर्नु परेन, यसलाई जुम गर्नुस्। साथीहरु, यसरी तपाईले सबै फोटोहरुलाई यसरी मिलाइसक्नु भएपछि तपाईले अडियो ल्याउन सक्नुहुन्छ। अडियो चाहिँ एड अडियोमा जान सक्नुहुन्छ। एड अडियोमा जानुस् र तपाईले एक्सट्र्याक्टमा गएर तपाईले अडियो ल्याउन सक्नुहुन्छ। जस्तो कि त्यसको अडियो चाहिँ यहाँ छ। म यो मैले भिडियो नै डाउनलोड गरेको थिएँ र यसको चाहिँ म अडियो मात्रै ल्याउन चाहन्छु। अडियो चाहिँ कसरी ल्याउनु त भन्दाखेरि इम्पोर्ट साउन्ड ओन्ली भनेको छ। तपाईले यहाँबाट एक्सट्र्याक्ट गरेर साउन्ड मात्रै ल्याउन सक्नुहुन्छ। अब तपाईले जस्तो यो सुरुको फोटोलाई चाहिँ तपाईहरुले यसको चाहिँ साइज कति राख्नु त भन्दाखेरि 0.9 राख्न सक्नुहुन्छ। 0.9 र बाँकी फोटोहरुलाई चाहिँ तपाईले 0.8 राख्दिनु होला। 0.8 सबै फोटोलाई तपाईले अब बाँकी सबै फोटोहरुलाई चाहिँ तपाईले यसरी 0.8 राख्दिन सक्नुहुन्छ। तपाईले 0.8 राखिसकेपछि तपाईले अब यो सुरुको फोटोमा क्लिक गर्नुस् र तपाईले यतापट्टि यसलाई स्क्रोल गर्दै जानुस्। तपाईले यहाँ स्टाइल भन्ने अप्सन हेर्नु भएको छ, स्टाइलमा क्लिक गर्नुस् र तपाईले यहाँ 3D जुम भन्ने एउटा इफेक्ट छ, तपाईले यहाँ क्लिक गरिदिनुस्। एकछिन टाइम लाग्छ। तपाईले टिक लगाउन सक्नुहुन्छ। सबै फोटोलाई तपाईले यस्तै गरेर सबै फोटोलाई क्लिक गर्दै तपाईले यहाँबाट जुम स्टाइल दिन सक्नुहुन्छ। यसरी सबैमा 3D जुम इफेक्ट दिइसकेपछि तपाईहरुले यहाँ टिक लगाउन सक्नुहुन्छ। टिक लगाएपछि अब तपाईहरुले यसलाई प्ले गरेर पनि हेर्न सक्नुहुन्छ। तपाईहरुले यसरी र साथीहरु, यति भइसकेपछि तपाईहरुले अब यसलाई अरु इफेक्टहरु पनि दिनु पर्यो भने तपाईहरुले यहाँ क्लिक गर्नुस्। त्यसपछि तपाईहरुले यहाँ इफेक्ट चुज गर्नुस्, इफेक्टमा जानुस् र तपाईले अब यहाँ कस्तो टाइपको इफेक्टहरु दिने हो तपाईले यहाँबाट इफेक्ट दिन सक्नुहुन्छ। जस्तै म चाहिँ यहाँ यस्तो टाइपको इफेक्ट दिन चाहन्छु सबैमा। यहाँ टिक लगाउनुस् र तपाईले यसलाई चाहिँ यहाँबाट ड्र्याग गरेर सबै लास्टसम्म पुर्याइदिनुस्, सबैमा एउटै इफेक्ट आओस्। यसरी तपाईहरुले इफेक्ट दिन सक्नुहुन्छ। र तपाईले यसलाई चाहिँ अब सेभ गर्न लागि तपाईले यहाँ अप एरो देखिरहनु भएको छ, यहाँ क्लिक गर्नुस् र तपाईले एक्सपोर्टमा क्लिक गरिदिनुस्। तपाईहरुको भिडियो चाहिँ सेभ भइहाल्छ। थ्यांक यू सो मच गाइज। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो? पक्कै पनि राम्रो लाग्यो होला भन्ने आशा गर्दछु। यस्तै खालको टेक्निकल सम्बन्धी भिडियोहरु हेर्न चाहनुहुन्छ भने मेरो YouTube च्यानललाई लाइक, शेयर एन्ड सब्स्क्राइब गर्नु होला र छेउमा रहेको बेल आइकनमा पनि क्लिक गर्नु होला। हस्त, धन्यवाद।